वेलकम टू स्पन्दन टिभी। दर्शकबिन, युरोप, युरोपको नाम सुन्ने बित्तिकै हामी धनी राष्ट्रहरू भएको एउटा प्रान्तको रूपमा लिने गर्छौँ। तर आज हामी युरोपभित्रै रहेका पाँचवटा गरिब देशहरूको बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ, अथवा तपाईँ हामीसँगै युरोपका पाँचवटा गरिब राष्ट्रहरू घुम्दैछौँ। टप फाइभ पुअरेस्ट कन्ट्रिज इन युरोप। दर्शकबिन, तपाईँ हामीसँगै युरोपका पाँचवटा गरिब देशहरू घुम्नको लागि पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ होला। अबको केही समय तपाईँ हामीसँगै युरोपका यी पाँचवटा देशहरू घुमाऊ। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल स्पन्दन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। अब भने लागौँ युरोपका यी पाँचवटा गरिब देशहरू घुम्नतर्फ। नम्बर फाइभ, बोस्निया एन्ड हर्जगोभिना। दर्शकबिन, बोस्निया एन्ड हर्जगोभिना तपाईँ हामीले कता कता सुनिरहेको देश। यो एकदमै शानदार देश हो, तर यो देश युरोपका टप फाइभ पुअरेस्ट कन्ट्रीहरूमध्ये पाँच नम्बरमा पर्ने गर्दछ। दर्शकबिन, पूर्वी युरोपमा रहेको यो बोस्निया एन्ड हर्जगोभिना गरिब देश सँगसँगै निकै नै प्रदूषित देश पनि हो। प्रदूषणको हिसाबले यो देश सधैँ नै तनावमै रहेको हुन्छ। युरोपभरिका देशहरूमा सबैभन्दा फोहोर र प्रदूषण बिग्रिएको देश भनेर बोस्निया हर्जगोभिनालाई भन्दा फरक पर्दैन। गरिबीको कुरा गर्ने हो भने बोस्निया एन्ड हर्जगोभिनामा 18.60% व्यक्तिहरू बेरोजगार रहेका छन्। दर्शकबिन, यो देश गरिब पनि किन नहोस्, जबकि यो देशको प्रति व्यक्तिको प्रति वर्षको आम्दानी जम्मा $5,181 रहेको छ। नेपालीमा रूपान्तरण गरेर हेर्ने हो भने करिब करिब 5,50,000 हाराहारीमा एक वर्षमा बोस्निया एन्ड हर्जगोभिनाका व्यक्तिहरूले कमाउने गर्दछन्। यो अर्थले हेर्दा नेपाली रकम रु 45,000 हाराहारीमा एक महिनामा कमाइ हुने गर्दछ बोस्निया एन्ड हर्जगोभिनामा। हाम्रो लागि त यो रकम ठिकै होला दर्शकबिन, तर त्यहाँका व्यक्तिहरूको लागि यो रकम निकै नै न्यून रहेको छ, जसको कारणले गरिबीले उनीहरूलाई छोड्दै छोड्दैन अथवा सङ्कटले छोड्दै छोड्दैन। यो देशमा धेरैजसो व्यक्तिहरू बोस्नियन भाषाको प्रयोग गर्ने गर्दछन्। तर हेर्दै जाने हो भने यो देशमा अन्य देशहरूको भाषा पनि प्रयोग भइरहेको हामीले पाउन सक्छौँ, जस्तो कोरेसियन भाषा र सर्बियन भाषा अत्याधिक रूपमा यो देशमा प्रयोग हुने गर्दछ। यो देशमा 51% मुस्लिम समुदायको बसोबास रहेको छ भने 45% क्रिश्चियन समुदायहरूको बसोबास रहेको छ। बाँकी 4% मात्र अन्य विभिन्न धर्म मान्ने व्यक्तिहरू यो देशमा बसोबास गर्ने गर्दछन्। दर्शकबिन, बोस्निया एन्ड हर्जगोभिनाको यो यात्रापछि अब भने तपाईँ हामी लाग्दैछौँ युरोपको गरिब राष्ट्रहरूको सूचीमा 4 नम्बरमा पर्ने देश अल्बानियातर्फ। अल्बानिया युरोपमा रहेको निकै नै सानो देश हो। यो देशको जनसङ्ख्या निकै नै कम रहेको छ, जम्मा 28,60,000 हाराहारीमा अल्बानियामा व्यक्तिहरू बसोबास गर्ने गर्दछन्। अल्बानिया सुन्दर देशहरूको सूचीमा पर्ने गर्दछ। यो देशमा बसोबास गरेका व्यक्तिहरूले अथवा नागरिकहरूले अल्बानियन भाषाको प्रयोग गर्ने गर्दछन्। क्षेत्रफलको हिसाबले विश्वभरिका देशहरूलाई हेर्ने हो भने 140 नम्बरमा पर्ने अल्बानियाको क्षेत्रफल भने 28,748 स्क्वायर किलोमिटर रहेको छ।
अल्बानियाको जनसङ्ख्या 28,55,900 रहेको छ भने यो देश पनि सानै देशहरूको सूचीमा पर्ने गर्दछ। सानो तर सुन्दर देश हो अल्बानिया। झन्डै झन्डै 4.5% भूभाग पानीले मात्र ढाकेको छ अल्बानियामा। अब भने अल्बानियाको गरिबीको कुरा गरौँ। अल्बानिया युरोपकै गरिब देशहरूमा 4 नम्बरमा पर्ने देश हो। अल्बानियाको प्रति वर्षको प्रति व्यक्तिको आम्दानी $4,538 मात्र रहेको छ। यो आँकडालाई हेर्ने हो र नेपालीमा रूपान्तरण गर्ने हो भने हाराहारी 4,80,000 हुन आउँछ दर्शकबिन। एक वर्षको अल्बानियाको नागरिकको कमाई नेपाली रकममा रूपान्तरण गर्दाखेरि यो हिसाबले हेर्दा झन्डै झन्डै 40,000 हाराहारीमा नेपाली रकम आम्दानी गर्ने गर्दछन् अल्बानियामा त्यहाँका स्थानीय व्यक्तिहरूले। यो रकम उनीहरूको सामान्य जीवनयापनको लागि पनि निकै नै कष्टकर रहने रकम हो अल्बानियामा। अल्बानियामा झन्डै 100 जनाको आँकडालाई लिएर हेर्ने हो भने 35 जना व्यक्तिहरू तपाईँले गरिबीको रेखा मुनि पाउनुहुनेछ, अथवा झन्डै झन्डै 35% जनसङ्ख्या गरिबीको रेखा मुनि रहेका छन् अल्बानियामा। त्यसैले यो देशमा बसोबास गर्ने स्थानीय व्यक्तिहरूको जीवनयापन निकै नै दयनीय मानिएको छ। दर्शकबिन, आज हामी युरोप त घुमिरहेका छौँ, तर युरोपकै गरिब देशहरूमा आज हामी सँगै घुम्दैछौँ। अब भने युरोपको गरिबीको हिसाबले 3 नम्बरमा पर्ने देशतर्फ लागौँ। देशको नाम हो कोसोभो। तपाईँलाई अचम्म पनि लागेको हुनसक्छ, कोसोभो भन्ने राष्ट्र पनि छ र भनेर। तपाईँ अधिकांशलाई थाहा छैन होला यो राष्ट्रको नाम। यो देशको अफिसियल नाम रिपब्लिक अफ कोसोभो रहेको छ। दर्शकबिन, कोसोभोमा जति पनि पानी भएका भूभागहरू छन्, अथवा कोसोभोमा पाइने जुन पानी छ निकै नै सफा रहेको छ, तर यहाँ बसोबास गरिरहेका व्यक्तिहरूको आर्थिक अवस्था भने निकै नै नाजुक रहेको छ। कोसोभोमा एक वर्षमा एक व्यक्तिले जम्मा $3,894 कमाउने गर्दछ। यो औसतमा लिइएको आँकडा हो दर्शकबिन। $3,894 एक वर्षमा, यसको अर्थ झन्डै झन्डै नेपाली 4,20,000 हाराहारीमा एक वर्षमा कोसोभोको स्थानीय व्यक्तिले आम्दानी गर्ने गर्दछ। नेपालीमा रूपान्तरण गर्दा त ठिकै देखिन्छ दर्शकबिन, तर कोसोभोमा नै यो रकमलाई प्रयोग गर्दा यो निकै नै कम रकम रहेको छ। त्यसैले यहाँका मानिसहरूको जीवन स्तर उच्च स्तरीय हुने त कुरै भएन। दर्शकबिन, कोसोभोका व्यक्तिहरू निकै नै दुखी भएको हामीले देख्न सक्छौँ, किनकि कोसोभोमा न त शिक्षाको प्रणाली राम्रो छ, न त स्वास्थ्य सुविधा नै छ। अचम्मको कुरा त यो छ कि दर्शकबिन, कोसोभोभित्रका सम्पूर्ण व्यक्तिहरूबाट लिइएको आँकडामा 51% कोसोभोका व्यक्तिहरू आफ्नो देशमा बसेर खुसी छैनन्। दर्शकबिन, आज हामी तपाईँलाई युरोप भन्ने बित्तिकै एउटा सपना हुन्छ, त्यो सपनाभन्दा अलिकति फरक युरोपभित्रकै गरिब देशहरूको भ्रमण गरिरहेका छौँ। तपाईँलाई पक्कै पनि कौतूहल त लाग्यो होला, सबैभन्दा गरिब देश कुन हो त युरोपको भनेर। हामी सँगै रहनु होला, हामी त्यो देशको पनि भ्रमण गर्नेछौँ। हाम्रो च्यानल स्पन्दन टिभीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँ हामी सँगै विश्वभरिका सम्पूर्ण देशहरू भ्रमण गर्नेछौँ। अब भने लागौँ युरोपभित्रको गरिब देशहरूमध्ये 2 नम्बरमा पर्ने युक्रेनतर्फ। दर्शकबिन, युक्रेन, अब भने तपाईँलाई अलिकति सुनिरहेको देशको नाम जस्तो लाग्यो होला। युक्रेन अलिकति चर्चामा पनि रहेको छ र विश्वमा चिनिएको पनि छ। यो चिनिनुको कारण हो युक्रेनका महिलाहरू।
हजुर, युक्रेन का महिला भन्ने बित्तिकै निकै नै आकर्षक जिउ ढाल भएका सुन्दर युवतीहरूको सोच दिमागमा आउने गर्दछ। युरोप भरिकै महिलाहरूलाई हेर्ने हो भने युक्रेनका महिलाहरू निकै नै सुन्दर भएको आँकडाले देखाउन सक्छ। यही कारणले गर्दा यो देश विश्वका विभिन्न ठाउँमा चिनिसकेको छ। तर दर्शकबिन दुःखको साथ भन्नुपर्छ, यो देश पनि गरिबीको रेखाभन्दा निकै नै मुनि रहेको छ। यहाँका व्यक्तिहरूको आर्थिक अवस्था निकै नै दयनीय रहेको छ। दर्शकबिन, यो देशभित्रका व्यक्तिहरूको गरिबीको आँकडा हेर्ने हो भने जम्मा 8% देखिन्छ। यो हिसाबले त यो देश धनी होला भन्ने जस्तो हामीलाई अनुभूति हुने गर्दछ। तर वास्तविकता यो हो कि युक्रेनका व्यक्तिहरूको आम्दानी प्रति वर्ष एक व्यक्तिले जम्मा $2,640 आम्दानी गर्ने गर्दछ। झन्डै झन्डै नेपाली 3,00,000 रुपियाँ आम्दानी हुने गर्छ युक्रेनको स्थानीय व्यक्तिको एक वर्षमा। यो आम्दानी उनीहरूको जीवन यापनको लागि निकै नै धौधौ पर्ने रकमको रूपमा लिन सकिन्छ। मानिसका आधारभूत आवश्यकताहरूसम्म पुरा हुन सक्दैन युक्रेनमा भएको प्रति व्यक्ति आम्दानीले। त्यसैले यहाँका व्यक्तिहरू सधैँ नै आर्थिक तनावमा रहेका हुन्छन्। दर्शकबिन, युक्रेनका व्यक्तिहरू अत्याधिक रूपमा मदिराको सेवन गर्ने गर्दछन्। अत्याधिक रूपमा मदिराको प्रयोग गर्ने देशहरूमा विश्वभरिमा 6 नम्बरमा पर्ने गर्दछ युक्रेन। अब भने तपाईँहरूको कौतूहलताको घडी सकिसकेको छ, युरोप भरिकै सबैभन्दा गरिब देश कुन होला त? अब भने हामी सही देशको भ्रमण गर्दैछौँ। हजुर, युरोप भरिकै सबैभन्दा गरिब देश हो मोल्डोभा। मोल्डोभा भन्ने बित्तिकै तपाईँहरूको दिमाग एकपटक फेरि घुमियो होला, मोल्डोभा भन्ने देश पनि छ र भनेर, किनभने यो देश खासै चर्चित देश होइन। सबैभन्दा गरिब देश भन्ने बित्तिकै यो देशको आर्थिक अवस्था न्यून छ भन्ने कुरा त तपाईँले जानकारी पाइसक्नुभयो। जब आर्थिक आम्दानी कम हुन्छ, मानिसलाई अभावको सिर्जना हुन्छ अनि मानिस मानसिक तनावमा हुन्छ। यही लागू हुन्छ मोल्डोभाका बासिन्दाहरूमा पनि। दर्शकबिन, पर्यटकीय हिसाबले एकदमै राम्रो देश भए पनि यहाँ बेरोजगारीको संख्या अत्याधिक रहेको छ। दर्शकबिन, मोल्डोभाको एक व्यक्तिले एक वर्षमा जम्मा $2,290 आम्दानी गर्ने गर्दछ। हाराहारी जम्मा 2,50,000 नेपाली रकम मोल्डोभाको एक व्यक्तिले एक वर्षमा आम्दानी गर्ने गर्दछ। तपाईँ आफै अनुमान लगाउनुहोस्, यति कम रकमले मोल्डोभाका व्यक्तिहरू आफ्नो जीवनस्तर कसरी चलाउन सक्छन् होला? हामीले अघिल्ला भिडियोहरूमा तपाईँलाई जानकारी गराएका थियौँ कतिपय युरोपका देशहरूको पर क्यापिटा इन्कम 70,000-80,000 डलरको हाराहारीमा प्रति वर्ष रहेको छ भने मोल्डोभाको जम्मा $2,290 रहेको छ। दर्शकबिन, मोल्डोभाको शैक्षिक प्रणाली निकै नै नाजुक रहेको छ। सँगसँगै यहाँका झन्डै झन्डै 17% व्यक्तिहरू गरिबीको रेखा भन्दा पनि निकै नै मुनि रहेका छन् अथवा नाजुक अवस्थामा नै आफ्नो जीवन यापन गरिरहेको हामीले भेट्न सक्छौँ। तर रोचक कुरा यो छ कि दर्शकबिन, मोल्डोभा अत्याधिक रूपमा मादक पदार्थको सेवन गर्ने देशमा पर्दछ। विश्वभरिकै देशको आँकडालाई हेर्ने हो भने विश्वभरिमा नम्बर 2 पर्ने गर्दछ मोल्डोभा अत्याधिक रूपमा मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूमा। दर्शकबिन, मोल्डोभामा झन्डै झन्डै 52% व्यक्तिहरू गाउँ एरियामा बसोबास गर्दछन् भने 48% व्यक्तिहरू सहरी एरियामा बसोबास गर्ने गर्दछन्।
दर्शकबिन तपाईं हामीलाई सुन्दा अचम्म लाग्ने अर्को रहस्य मोल्डोभाको व्यक्तिहरूको औसत आयु जम्मा 37 वर्ष 6 महिना रहेको छ। निकै नै कम औसत आयु भएका व्यक्तिहरूमा पर्ने गर्छन् मोल्डोभाका नागरिकहरू। अत्यधिक मात्रामा इसाई धर्म मान्ने व्यक्तिहरू बसोबास गर्ने मोल्डोभा सन् 2008 को हाराहारीतिर निकै नै चर्चामा रहेको थियो। मोल्डोभामा उत्पादन हुने वाइन विभिन्न देशहरूमा सप्लाई हुने गर्दथ्यो अनि आर्थिक हिसाबले यो देश निकै नै सक्षम रहेको थियो। तर सन् 2008 रुसले मोल्डोभाबाट बाहिर जाने वाइनहरू टोटल्ली ब्यान गरिदियो, जसको कारणले गर्दा मोल्डोभाको आर्थिक अवस्था निकै नै न्यून स्तरले गिरेर गयो। यही अवस्थालाई अहिलेसम्म पनि मोल्डोभाले सुधार्न सकेको छैन अथवा गरिबीको रेखा मुनि नै रहिरहेको छ यो देश। हजुर दर्शकबिन, स्पन्दन टेलिभिजनमा विश्वभरिका विभिन्न देशहरू यात्रा गर्ने अनि विभिन्न रोचक जानकारीहरू तपाईँ हामी सँगै लिने क्रममा आज हामीले युरोपभित्रका सबैभन्दा गरिब 5 देशहरू भ्रमण गर्यौँ र केही जानकारीहरू पनि लियौँ। आगामी भिडियोमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। स्पन्दन टिभीलाई तपाईँले गर्नुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अर्को भिडियोमा फेरि तपाईँ हामीसँगै कुनै एउटा ठाउँमा घुम्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको आगामी समय सुखद बितोस्।